नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम सर्टर युट्युब च्यानलमा। र आज म तपाईँहरूको समक्ष सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट रिलेटेड टपिक लिएर आएको छु। र विशेष गरी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको लागि कुनै पनि सर्टकट मेथड छैन। म एक दुईवटा फर्मुला दिन्छु, त्यो डाइरेक्ट फर्मुला युज गरेर तपाईँहरूले गर्नु सक्नुहुनेछ। बट कुरा चाहिँ के हो भनेर भन्दाखेरि यो चाहिँ किन चाहिँ सर्टकट मेथडमा नसिक्नु भनेर भन्दाखेरि चाहिँ यो सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ मेन्समा पनि आउने गर्छ। त्यसै कारण अलिकति लङ कट मेथडले नै गर्ने कोसिस गर्नुहोस् तपाईँहरूले। एसआईको मेन्समा लङ कट मेथडमा आउँछ, अब डिस्क्रिप्टिभ मेथडमा आउँछ। त्यसै कारण चाहिँ तपाईँहरूले लङ प्रोसेसले नै गरेको एकदम राम्रो हो, ठिक छ। अनि यो क्वेसन्सहरू चाहिँ गराउनुभन्दा अघि म तपाईँहरूलाई पहिला फर्मुला रिलेटेड म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु अलिकति। अनि कन्स्टेबलमा त्यस्तो साह्रो पनि आउँदैन, ठिक छ। र कस्तो टाइपको क्वेसनहरू आउँछ यो भिडियोको अन्तमा लास्टमा मैले दुईवटा क्वेसन 2018 र 19 को पेपरबाट निकालिएको छु। र त्यो क्वेसन्सहरू चाहिँ राम्रोसँगले हेर्नुहोस्, त्यस्तो टाइपको क्वेसन्सहरू आउँछ जुन चाहिँ मैले यो जुन चाहिँ अगाडि पनि म सुरुमा पनि म तपाईँहरूलाई त्यस्तो टाइपको क्वेसन्सहरू गराउने छु, ठिक छ। सो सुरु गरौँ। सुरु गर्नुभन्दा अघि सबैभन्दा पहिला त म फर्मुला म देखाउने छु तपाईँहरूलाई। यहाँनिर छ सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, ठिक छ। सिम्पल इन्ट्रेस्टमा याद राख्नुपर्ने कुरोहरू के हो भनेर भन्दाखेरि सबभन्दा पहिला सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला एसआई इक्वल टु पी इन्टु आर इन्टु टी डिभाइडेड बाई 100, यो फर्मुला थियो। पी भनेको प्रिन्सिपल हो। प्रिन्सिपललाई पीलाई के पनि भनिन्छ भन्दाखेरि प्रिन्सिपललाई प्रिन्सिपल पनि भन्नु सकिन्छ, सम भन्यो भने पनि प्रिन्सिपलै भयो, लोन भन्यो भने पनि प्रिन्सिपलै भयो, या फिर बरो डिपोजिटहरू भन्यो भने पनि के अरे प्रिन्सिपललाई बुझ्नुपर्छ हामीले, ठिक छ। अब सिम्पल इन्ट्रेस्टको फर्मुला चाहिँ पी इन्टु आर इन्टु टी डिभाइडेड बाई 100 भयो भनेदेखि प्रिन्सिपल मात्रै निकाल्नु पर्यो भने फर्मुला के हुन्छ अरे, यो जस्ट यता आएर क्रस मल्टिप्लाई हुन्छ, एसआई इन्टु 100 डिभाइडेड बाई यो आर र टी चाहिँ मुनि राखिदिनुपर्छ। बास फर्मुला आफै बनाउनु पनि सकिन्छ हामीले, ठिक छ। त्यसरी नै आर निकाल्नु पर्यो भने एसआई इन्टु 100 डिभाइडेड बाई पी इन्टु टी, त्यसरी नै टी निकाल्नु पर्यो भने टाइम निकाल्नु पर्यो भने एसआई इन्टु 100 डिभाइडेड बाई पी इन्टु आर। त्यसरी नै कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नुभन्दा अगाडि हामीले एमाउन्ट निकाल्नुपर्छ। एमाउन्ट निकालिसकेपछि चाहिँ फेरि एमाउन्ट माइनस प्रिन्सिपल भनेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हो नि त, ठिक छ। सो एमाउन्ट भनेको पी इन्टु 1 प्लस आर डिभाइडेड बाई 100 टु दि पावर एन। एन भनेको टाइम हो, आर भनेको रेट हो, पी भनेको प्रिन्सिपल, ए भनेको एमाउन्ट, ठिक छ। अनि सिआई भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ एमाउन्ट माइनस प्रिन्सिपल, यो एमाउन्ट अनि यो प्रिन्सिपल, ठिक छ। त्यसरी यति बुझिराख्नुपर्छ। अब हामी क्वेसन सल्भ गरौँ है, ठिक छ। सबभन्दा फर्स्टको क्वेसनमा हेर्नुहोस्। अब वाट सम अफ मनी मस्ट बी गिभन एज सिम्पल इन्ट्रेस्ट फर 6 months एट 4% एनम इन अर्डर टु अर्न रुपिस 150 इन्ट्रेस्ट। अब सबैभन्दा यो पहिला क्वेसन पढेर हामीलाई के चाहिँ गिभनमा दिएको छ, के सप्लाइड गरेको छ है क्वेसनले, त्यो चाहिँ पहिला हामी लेखिहाल्नुपर्छ, ठिक छ। सो सबभन्दा पहिला हामीलाई के दिएको छ भन्दाखेरि सिम्पल इन्ट्रेस्ट दिएको छ कति अरे, इन अर्डर टु अर्न रुपिस 150 इन्ट्रेस्ट भनेको छ नि त। भनेपछि सिम्पल इन्ट्रेस्ट हामीलाई कति दिएको छ, रुपिस 150 रुपियाँ, 150 रुपियाँ हामीलाई इन्ट्रेस्ट दिएको छ। अनि आरको भ्याल्यु पनि हाम्रोमा छँदैछ, आर भनेको कति अरे 4% भनेर, यस्तो जहाँ पर्सेन्टेजमा आउँछ यो रेट हो। अनि टाइम चाहिँ हामीलाई के भनेको छ, टी इक्वल टु 6 months। अब यो 6 monthsलाई इयरमा कन्भर्ट गर्नै पर्छ, किन भन्दाखेरि हामी जहिले पनि 1 सालको अथवा 2 सालको जति टाइम दिएको छ त्यसलाई इयरमै कन्भर्ट गर्ने कोसिस गरेको हुन्छ हामीले, ठिक छ। 6 monthsलाई यदि इयरमा कन्भर्ट गर्नु पर्यो भने डिभाइडेड बाई 12 गर्छु, किन भन्दाखेरि 1 सालमा 12 महिना हुन्छ। 6 1 जा 6, 6 2 जा 12 भनेपछि कति इयर भयो भन्दाखेरि 1 डिभाइडेड बाई 2 इयर भनेर बुझ्नुपर्छ हामीले, ठिक छ। टाइमलाई यसरी नै राख्नुपर्छ है हामीले, पोइन्टमा ल्याउनु हुँदैन। जति पोइन्टमा तपाईँहरूले ल्याउनुहुन्छ त्यति कम्प्लिकेटेड हुन्छ सल्भ गर्दाखेरि। हामी पोइन्ट बाहिरदेखि सल्भ गर्ने गर्छौँ हामी, ठिक छ। सो हेर्नुहोस्, तपाईँकोमा एसआई पनि छ, आर पनि छ, टी पनि छ। अब हामीलाई के निकाल्नु भनेर भन्दाखेरि वाट सम, मैले अघि भने नि सम भनेको पनि के हो, प्रिन्सिपल हो। प्रिन्सिपल निकाल्ने डाइरेक्ट फर्मुला के हो भनेर भन्दाखेरि प्रिन्सिपल इक्वल्स टु एसआई इन्टु 100 डिभाइडेड बाई आर इन्टु टी, फर्मुला यही हो। अब हेर्नुहोस् है, यहाँ एसआई भनेको कति छ हाम्रोमा 150 इन्टु यो 100 भयो है, डिभाइडेड बाई आर भनेको कति छ हाम्रोमा 4% इन्टु टाइम भनेको कति छ भन्दाखेरि 1 डिभाइडेड बाई 2 हो। तर यो डिभाइडेड चाहिँ फेरि कहाँनिर जान्छ भन्दाखेरि यहाँनिर आउँछ। सो यो के हुन्छ, इन्टु 2, ठिक छ। सो 2 1 जा 2, 2 2 जा 4, 2 1 जा 2, 2 50 जा 100 होइन, 2 50 100 हो। अब
15 ले 5 लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त भनेर भन्दाखेरि 15 5 कति हो 75 75 अनि यहाँ कतिवटा जिरो छ भन्दाखेरि एउटा जिरो यहाँ एउटा जिरो दुईटा जिरो भनेपछि तपाईको 7500 चाहिँ प्रिन्सिपल हुने रहेछ भनेको ठीक छ। सो प्रिन्सिपल निकाल्नु भनेर भनेको थियो। सो अप्सन नम्बर बी विल बी द करेक्ट आन्सर दैट इज 7500। आई होप तपाईहरुले बुझ्नुभयो होला। नबुझेको खण्डमा फेरि तपाईहरुले हेर्न सक्नुहुनेछ ठीक छ। 2 नम्बरको क्वेशन हेर्नुस् अब यहाँनिर इन हाउ मेनी इयर्स। अब इन हाउ मेनी इयर्स भनेको कति साल बादमा भनेर भन्दैछ भनेपछि टाइम निकाल्नु पर्ने रहेछ हामीलाई यो थाहा भइगयो। विल अ सम अफ रुपीस यति यति भनेको सम भनेको प्रिन्सिपल हो भनेपछि तपाईलाई प्रिन्सिपल दिएको छ 3000 सिम्पल इन्ट्रेस्ट दिएको छ कति अरे सिम्पल इन्ट्रेस्ट भनेको कति दिएको छ 1080। हेर्नुस् है जहिले पनि अमाउन्ट चाहिँ प्रिन्सिपल भन्दा ठुलो हुन्छ तर यहाँनिर 3000 थियो 3000 भन्दा कम सानो हो यो 1080 भनेको भनेपछि यो तपाईको के हो सिम्पल इन्ट्रेस्ट भनेर बुझ्नुपर्छ हामीले ठीक छ। आर को भ्यालु दिएको छ हामीलाई कति पर्सेन्ट 12% गरेर दिएको छ। अब डाइरेक्ट हामीलाई टाइम निकाल्नु हुने छ। टाइमको फर्मुला के हो भन्दाखेरि एसआई इन्टु 100 डिवाइडेड बाई पी इन्टु आर। फाइन। अब एसआई भनेको हाम्रोमा कति छ भनेर भन्दाखेरि 1080 इन्टु पी भनेको कति इन्टु 100 भइगयो यो त डिवाइडेड बाई पी भनेको कति हो भन्दा 3000 भइगयो इन्टु आर भनेको 12%। यो दुईटा जिरो काट्यो यो निको एउटा जिरो काट्यो 3 1 जा 3 3 3 जा 9 भयो 1 उब्रे 18 भयो 3 6 जा 18 भयो 12 1 12 12 3 36 3 12 जा 36 हो नि त भनेपछि टाइम कति रहेछ भन्दाखेरि 3 इयर्स। अप्सन कति हो अप्सन नम्बर ए विल बी द करेक्ट आन्सर। यति चाहिँ थियो तपाईहरुको ठीक छ। अब नेक्स्ट क्वेशन नेक्स्ट क्वेशनमा यहाँ छ एट वाट रेट भनेर भन्दैछ एट वाट रेट पर्सेन्ट भनेर भन्दैछ भन्नु मतलब आर को भ्यालु निकाल्नु भनेर भन्दैछ यहाँनिर रेट निकाल्नु भनेर भनेको छ नि त है। पर एनम विल द सिम्पल इन्ट्रेस्ट अन अ सम अफ मनी बी रुपीस 2/5 अफ द एमाउन्ट इन 10 इयर्स भनेर भनेको छ। सबभन्दा पहिला त हामीलाई के दिएको छ टाइम दिएको छ कति अरे 10 इयर्स अरे। अब यहाँनिर प्रिन्सिपल कति हो कति सम कति हो कति हामीलाई थाहा छैन भनेपछि प्रिन्सिपललाई म के मान्छु एक्स मान्छु। त्यसो भने सिम्पल इन्ट्रेस्ट चाहिँ कति हुन्छ भनेर भनेको छ विल द सिम्पल इन्ट्रेस्ट अन अ सम अफ मनी बी रुपीस 2/5 अफ द एमाउन्ट भनेर भनेको छ। भन्नुको मतलब सिम्पल इन्ट्रेस्ट चाहिँ कति छ भनेर भन्दाखेरि चाहिँ 2/5 अफ एक्स प्रिन्सिपल भनेर भन्नु खोजेको। भन्नुको मतलब यो के भयो भन्दाखेरि 2x डिवाइडेड बाई 5 भयो 2x जा 2x भइगयो डिवाइडेड बाई 5 भयो। तपाईकोमा टाइम पनि छ प्रिन्सिपल पनि छ एसआई पनि छ भनेपछि आर को भ्यालु निकाला भनेको छ। सो अब आर को फर्मुला चाहिँ के हो भनेर भन्दाखेरि आर इक्वल्स टु के हुन्छ एसआई इन्टु 100 डिवाइडेड बाई पी इन्टु टी। भन्नुको मतलब एसआई भने कति छ 2x डिवाइडेड बाई 5 इन्टु यहाँ के छ 100 हो इन्टु यो पी को भ्यालु कति हो भन्दाखेरि x हो इन्टु टी को भ्यालु कति हो भन्दाखेरि 10 साल भनेर भनेको छ ठीक छ। यो x र यो x काट्यो यो एउटा जिरो काट्यो 5 1 जा 5 भयो 5 2 जा 10 कति उब्रियो भन्दाखेरि 2 इन्टु 2 भनेपछि 2 2 जा कति भयो भनेर भन्दाखेरि 4%। अप्सन नम्बर कति करेक्ट भयो 4%। अप्सन नम्बर ए विल बी द करेक्ट आन्सर। बुझ्यो कुरा। अब क्वेशन नम्बर 4 गरौँ हामी। क्यामेरा आज अलिक डिस्टर्ब दिँदैछ अलिक साह्रो घिनलाग्दो देख्दाले। क्वेशन नम्बर 4 मा हेर्नुहोस् इफ अ सम अफ मनी अफ सिम्पल इन्ट्रेस्ट डबल इन 12 इयर्स भनेर भनेको छ। जति प्रिन्सिपल छ प्रिन्सिपल हामीलाई थाहा छैन कति हो कति प्रिन्सिपल एक्स मानौँ जति प्रिन्सिपल छ त्यो प्रिन्सिपल चाहिँ 12 साल बादमा डबल हुन्छ भनेर भन्दैछ। भन्नुको मतलब डबल हुनु भन्नुको मतलब चाहिँ जति प्रिन्सिपल छ त्यसको डबल हुनु भन्नुको मतलब चाहिँ एमाउन्ट हो। 12 साल बादमा जुन चाहिँ निक्लिन्छ त्यो चाहिँ एमाउन्ट हो है। किन भन्दाखेरि एमाउन्ट यहाँनिर अब कति भयो भन्दाखेरि डबल भनेको छ 2x भयो। यहाँबाट म एसआई निकाल्न सक्छु एसआई इक्वल टु एमाउन्ट माइनस प्रिन्सिपल हो भनेपछि 2x माइनस x भनेको कति हो एउटा मात्रै x भयो। त्यसपछि टाइम हामीलाई दिएकै छ टाइम कति भनेको छ 12 इयर्स भनेर भनेको छ। के निकाल्नु भनेर भन्दैछ भन्दाखेरि द रेट अफ इन्ट्रेस्ट पर एनम भनेर भनेको छ। आर को भ्यालु निकाल भनेर भन्दैछ। आर को भ्यालु फर्मुला अघि मैले भने आर इक्वल्स टु एसआई इन्टु 100 डिवाइडेड बाई पी इन्टु टी। एसआई भनेको कति हो भन्दाखेरि एक्स मात्रै हो इन्टु 100 डिवाइडेड बाई पी भनेको पनि एक्स मात्रै हो इन्टु टाइम भनेको 12 इयर्स छ। एक्स एक्स काट्यो
4 3 जा 12, 4 25 जा 100, 25 लाई 3 ले भाग गरे भने कति हो 3 8 जा 24, हातमा रह्यो 1 डिवाइडेड बाई 3%। भनेपछि यो अप्सन कहाँनिर छ भन्दा अप्सन नम्बर सी विल बी द करेक्ट आन्सर। ठीक छ। अब क्वेशन नम्बर 5। क्वेशन नम्बर 5 अलिक दामी छ। वाट सम अफ मनी विल अमाउन्ट टु रुपिस 520 इन 5 इयर्स एन्ड रुपिस 568 इन 7 इयर्स एट सिम्पल इन्ट्रेस्ट भनेर। वाट सम भन्नुको मतलब प्रिन्सिपल निकाल्नु भनेर भनेको छ। तर यहाँनिर हामीलाई अमाउन्ट र टाइम दिएको छ। हामीलाई फर्स्टको अमाउन्ट कति दिएको छ A1 भनेको कति दिएको छ 520। त्यसरी नै T1 भनेको कति दिएको छ टाइम 5 इयर्स भनेर भनेको छ है। त्यसरी नै A2 भनेको कति दिएको छ 568 दिएको छ अनि T2 भनेको कति दिएको छ हामीलाई 7 इयर्स दिएको छ। त्यसो भने यो डिफरेन्स हेर्नुपर्छ पहिला। T1 र T2 को डिफरेन्स कति छ भनेपछि इन्ट्रेस्ट फर 7 मा 5 भने कति हुन्छ 2 इयर्स इक्वल टु कति हुन्छ भनेर भन्दाखेरि यी इन्ट्रेस्ट कसरी निकाल्छ। अब यो 568 मा माइनस 520 गर्नुहोस्। गर्दाखेरि कति आउँछ अरे यो गर्दाखेरि तपाईको 48 आउँछ रुपिस 48 आउँछ घटाउँदाखेरि। ठीक छ। 2 सालमा इन्ट्रेस्ट यति अरे भनेपछि त्यसरी नै इन्ट्रेस्ट फर 1 इयर निकाल्नुहोस्। कति हुन्छ भन्दाखेरि 48 डिवाइडेड बाई यो 2 मुनि आउँछ भनेपछि 24 जा 48 हो हैन। इन्ट्रेस्ट फर 1 इयर यति आयो। अब यहाँ इन्ट्रेस्ट फर पहिला कतिको इयर्सको कुरा गरेको छ 5 इयर्स। सबभन्दा पहिलाको बारे लिएर गर्नु चाहे यताबाट गर्दा हुन्छ चाहे यताबाट गर्दा पनि हुन्छ, त्यो तपाईको मर्जी। ठीक छ। म यताबाट गर्छु। पहिला टाइम 5 इयर्स भनेको छ नि त। सो इन्ट्रेस्ट फर 5 इयर इक्वल्स टु के गर्छु म 24 लाई कतिले मल्टिप्लाई गर्छु 5 ले मल्टिप्लाई गर्छु। अब 24 5 जा कति हुन्छ भनेर भन्दाखेरि 120 हुन्छ। ठीक छ। अब तपाईकोमा इन्ट्रेस्ट पनि छ टाइम पनि छ अमाउन्ट पनि छ भनेपछि कि अब प्रिन्सिपल निकाल्न सक्छ नि त हैन। प्रिन्सिपल भनेको के हो भन्दाखेरि अमाउन्ट माइनस सिम्पल इन्ट्रेस्ट। अमाउन्ट भनेको कति छ हाम्रोमा भन्दाखेरि 520 माइनस एसआई भनेको कति आयो हाम्रो इन्ट्रेस्ट 120 घटाउँदाखेरि कति हुन्छ 400 हुन्छ। सो प्रिन्सिपल तपाईको कति रहेछ 400 भनेपछि अप्सन नम्बर ए करेक्ट हो। फाइन। यसरी गर्नुपर्छ है। मेरो मोबाइल पुरा हिट भयो त। अब क्वेशन नम्बर 6 ल। क्वेशन नम्बर 5 पनि यो कन्स्टेबलमा आउने टाइपको क्वेशन हो। 1 देखि 5 सम्म आउने टाइपको क्वेशन हो। 6 आउनु सक्छ पनि सक्दैन पनि, तर अलिकति इन्फर्मेसन लिइरहेको राम्रो। ठीक छ। क्वेशन नम्बर 6 ले के भन्दैछ भनेर भन्दाखेरि द सिम्पल इन्ट्रेस्ट अन अ सर्टन सम एट 5% पर एनम फर 3 इयर्स एन्ड 4 इयर्स डिफर बाई 42 भनेर भन्दैछ। दुईटा सालको दुईटा इयर्सको सिम्पल इन्ट्रेस्टको डिफरेन्स चाहिँ कति अरे 42 भनेर भन्दैछ। यसलाई दुई तरिकाले गर्न सक्छ, एउटा सर्टकट मेथड एउटा लङ कट मेथड। सर्टकट मेथड के हुन्छ भनेर भन्दाखेरि अब हेर्नुस् है के भनेको छ डिफरेन्स बिट्विन इन्ट्रेस्ट इन 3 इयर एन्ड 4 इयर है इज कति अरे रुपिस 42 भनेर तपाईलाई दिएको छ यहाँनिर है। यो लाइनले भनेपछि 3 साल र 4 सालमा म अहिले सबट्र्याक्ट गरे भने डिफरेन्स भनेको के हो सबट्र्याक्ट हो नि त। सबट्र्याक्ट गरे भने कति हुन्छ इन्ट्रेस्ट अन प्रिन्सिपल फर 1 इयर घटाउँदाखेरि 1 साल हुन्छ नि त डिफरेन्स हैन। चाहिँ कति अरे रुपिस 42 मतलब 1 सालको इन्ट्रेस्ट चाहिँ कति अरे 42 भयो अरे। त्यसो भने अब के निकाल्नु भनेर भनेको छ द सम इज भनेर भनेको छ प्रिन्सिपल कति हो त्यो निकाल भनेर भन्दैछ नि त। सो एउटा फर्मुला छ प्रिन्सिपल इक्वल्स टु के हो एसआई इन्टु 100 डिवाइडेड बाई आर इन्टु टी जुन चाहिँ हामीले अघिदेखि गर्दै थियौं। अब इन्ट्रेस्ट भनेको कति अरे 42 अनि 100 भनेको 100 भयो डिवाइडेड बाई आर भनेको रेट भनेको कति भनेको छ भन्दाखेरि 5% भनेको छ 5 मैले लेखे इन्टु अनि टाइम भनेको चाहिँ कति हो त भनेर भन्दाखेरि टाइम कति सालको अरे टाइम त 4 मा 3 घट्दा 1 सालको भएको थियो नि त त्यही कारण 1 भएको है। 5 1 जा 5 5 20 जा 100। सो अब 42 लाई 20 ले मल्टिप्लाई गरे भने कति हुन्छ त भनेर भन्दाखेरि चाहिँ 42 2 जा 84 भनेपछि 840 रुपैयाँ भनेपछि अप्सन नम्बर कति चाहिँ करेक्ट हो अप्सन नम्बर डी चाहिँ करेक्ट थिएछ। ठीक छ। सो 840 विल बी द करेक्ट आन्सर। सो यति छ। अब नाउ नेक्स्ट क्वेशन
अब नेक्स्ट क्वेसन छ, द्याट इज क्वेसन नम्बर 7 छ। If the difference between the compound and simple interest for 2 years on a sum of money lent at 5% is 6, then the sum is भनेर भनेको छ। अब यहाँनिर हामीलाई प्रिन्सिपल दिएको छैन है, अनि कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स चाहिँ 2 साल बादमा 5% को रेटले 2 साल बादमा चाहिँ डिफरेन्स कति हुन्छ भनेर भन्दाखेरि 6 रुपिस अरे, ठिक छ। त्यसो भने त्यही प्रिन्सिपल चाहिँ सम चाहिँ कति हुन्छ त्यो निकाल भनेर भन्दैछ। अब यसको लागि एउटा सर्ट एन्ड स्विट मेथड छ। सबभन्दा पहिला हामीलाई के दिएको छ, डिफरेन्स है। सो डिफरेन्स इक्वल्स टु ₹6 दिएको छ हामीलाई, अनि त्यसरी नै टाइम दिएको छ हामीलाई, कति दिएको छ अरे 2 इयर्स भनेर भनेको छ हैन। अनि रेट पनि दिएको छ हामीलाई, रेट इक्वल्स टु कति अरे 5% दिएको छ हामीलाई, ठिक छ। अब हेर्नुहोस् फर्मुला छ एउटा, डिफरेन्स इक्वल्स टु पी अनि ब्र्याकेट भित्र r डिवाइडेड बाई 100 टु दी पावर t। सपोज यहाँनिर n हुनुपर्ने, तर n को बदलीमा मैले t लेख्दिएँ, ठिकै छ। अब हेर्नु डिफरेन्स हामीलाई कति दिएको छ, 6 दिएको छ। p भनेको प्रिन्सिपल कति हो कति अब हामीलाई थाहा छैन। r भनेको कति दिएको छ भनेर भन्दाखेरि 5% डिवाइडेड बाई 100 है, अनि t भनेको कति अरे 2 इयर्स, राइट। सो अब म के गर्छु भनेर भन्दाखेरि 5 1 जा 5, 520 जा 100 भयो। अब यो के भयो भन्दाखेरि 6 इक्वल्स टु p इन्टु 1/20 इन्टु 1/20 भनेको हो नि त। यो स्क्वायर भनेको दुईपल्ट भन्नु खोजेको। अब यो 20 चाहिँ म यतापट्टि लान्छु भनेपछि 6 इन्टु 20 इन्टु 20 इक्वल टु p भयो नि त। अनि यो 1 1 डिभाइड भएर जान्छ। अब डिभाइड त किन गर्नु हैन, 2 2 जा 4, 4 6 जा 24 भयो हैन, 2 2 4, 4 6 24 भयो। 24 मा यो दुईटा जिरो पुछरमा जोड्दिनुस्, बस 2400 हुन्छ। अप्सन नम्बर बी विल बी द करेक्ट आन्सर। यो क्वेसनको लागि यस्तो थियो हो, यति सजिलो मेथडले। अब यहाँ अर्को क्वेसन नम्बर 8 छ, यो पनि त्यस्तै प्रकारले नै हामी गर्नेछ, ठिक छ। किन भन्दाखेरि यहाँ पनि त्यही डिफरेन्स बिट्विन भनेको छ नि त। डिफरेन्स बिट्विन द कम्पाउन्ड एन्ड सिम्पल इन्ट्रेस्ट अन ₹2500 फर 2 इयर्स एट 4% पर एनम भनेर भन्दैछ। त्यो डिफरेन्स बिट्विन चाहिँ कति हो त्यो निकाल भनेर भन्दैछ। तर हामीलाई के दिएको छ, प्रिन्सिपल दिएको छ कति अरे 2500 भनेर, ठिक छ। अब प्रिन्सिपल हामीलाई 2500 दिएको छ, अरू के दिएको छ भन्दाखेरि टाइम पनि दिएको छ हामीलाई 2 इयर्स, राइट। अनि आर को भ्यालु कति दिएको छ हामीलाई 4%। मैले के भनेको थिएँ, डिफरेन्स इक्वल्स टु फर्मुला मैले यहीँ यतापट्टि गरेको थिएँ, पी आर डिवाइडेड बाई 100 टु दी पावर टी। सो पी भनेको त 2500 भइगयो, राइट, इन्टु आर भनेको कति हो 4 डिवाइडेड बाई 100 अनि टी भनेको स्क्वायर हो है, यस्तो छ। सो यो के भयो भनेर भन्दाखेरि 2500 इन्टु 4 डिवाइडेड बाई 100 इन्टु 4 डिवाइडेड बाई 100, यो दुईपल्ट भनेको नि त। यो दुईटा जिरो काट्यो, 4 1 4, 4 25 100, 25 1 25, 25 1 25 भनेपछि अब के रह्यो भन्दाखेरि खालि 4 मात्रै रह्यो भनेपछि डिफरेन्स कतिको रहेछ भन्दाखेरि ₹4। अप्सन नम्बर डी करेक्ट हो, ठिक छ। यस्तो प्रकारले गर्नुपर्छ है, यो सजिलो मेथड हो। अब नेक्स्ट क्वेसन, द्याट इज क्वेसन नम्बर 9। यो 9 को क्वेसन एकदमै दामी क्वेसन छ, ठिक छ। एकदमै दामी भन्दा पनि दामी क्वेसन छ। यस्तो खालको चाहिँ बोथ एसआई एज वेल एज कन्स्टेबलमा पनि आउनु सक्छ। सो एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईहरु जस्ट अब एउटा रफ आइडिया लिनुहोस् तपाईहरुले कस्तो प्रकारले यस्तो खालको क्वेसनलाई सल्भ गर्नुपर्ने भनेर है। जति सक्दो ज्यादा ट्रिक्सहरु सिके त्यति तपाईहरुलाई टाइम सेभिङ हुन्छ। लङ कट मेथडले चाहिँ अलिकति के हुन्छ भन्दाखेरि टाइम कन्ज्युमिङ हुन्छ, बट आन्सर चाहिँ आउँछ नि त हैन, ठीक छ। सो सुरु गरौँ यस्तो क्वेसनलाई। के भन्दैछ भन्दाखेरि एट सिम्पल इन्ट्रेस्ट अ सम बिकम्स 3 टाइम्स इन 20 इयर्स भनेर भने। अब सम कति हो कति त्यो हामीलाई थाहा छैन, तर 20 साल बादमा चाहिँ 3 गुणा ज्यादा हुन्छ रे। सम जति हुन्छ त्यो भन्दा 3 गुणा ज्यादा हुन्छ भनेर भन्दैछ। अब फाइन्ड द टाइम, फेरि टाइम खोज्नु भनेर भनेको छ, इन विच द सम विल बी डबल एट द सेम रेट अफ इन्ट्रेस्ट भने। जति रेट अगाडिको रेट जति आएको थियो त्यही रेटमा नै कति समयमा चाहिँ त्यो सम चाहिँ 2 डबल हुन्छ भनेर भन्दैछ यहाँनिर, ठिक छ। अब यस्तो खालको क्वेसन अलिकति कन्फ्युजिङ हुन्छ, ट्रिकी हुन्छ। यस्तोलाई कसरी एटेम्प्ट गर्नु भनेर भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है। पहिला हामीलाई के दिएको छ, मानिलियो n1 अरे है, n1 भनेको 3 अरे, यो 3 है। त्यसपछि हामीलाई के दिएको छ भन्दाखेरि t1 एउटा सोचिलिनुहोस् न, t1 भनेको 20 इयर्स दिएको छ।
त्यसरी नै T2 भनेको कति हो कति, अब टाइम भनेको छ, टाइम भनेको T2 कति हो कति त्यो हामीलाई थाहा छ, थाहा छैन। तर N2 चाहिँ कति हुन्छ भनेर भन्दाखेरि डबल, डबल भनेको कति हो 2 हो। फाइन। सो अब T2 निकाल्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि T2 इक्वल्स टु N2 - 1 डिवाइडेड बाई N1 - 1 इन्टु T1। यो हो फर्मुला। यो फर्मुला यस्तो कतिवटा चिजहरू याद राख्नुपर्छ हामीले, यो सर्टकट ट्रिक्सहरू। अब हेर्नुहोस् N2 भनेको कति हो 2 - 1 भनेको N1 भनेको कति हो भन्दाखेरि 3 - 1 इन्टु T1 भनेको कति हो 20। सो यो के भयो भन्दाखेरि 1 डिवाइडेड बाई 2 इन्टु 20। सो 2 1 जा 2, 2 10 जा 20 भनेपछि 10 आन्सर हो, भनेपछि 10 साल लाग्दो रहेछ भनेर यसरी बुझ्नुपर्छ। ठिक छ। अब हेर्नुहोस् त्यस्तै टाइपको क्वेसन यहाँ पनि छ। पहिला N1 अब कति छ भन्दाखेरि N1 इक्वल्स टु कति भनेको छ भन्दाखेरि यहाँ 2 टाइम्स भनेको छ नि त 2। त्यसरी नै T1 भनेको कति हो 5 इयर्स भनेको छ 5 है। त्यसरी नै फाइन्ड द टाइम भनेको छ T2 निकाल्नु भनेको छ, कति हो कति हामीलाई थाहा छैन। बट N2 चाहिँ कति हुन्छ भन्दाखेरि 8 भनेको छ नि त, 8 टाइम्स भनेको छ नि त। सो T2 निकाल्नुको लागि अघि हामीले फर्मुला भनिहाले N2 - 1 डिवाइडेड बाई N1 - 1 इन्टु T1 राइट। सो N2 भनेको कति हो 8 - 1 डिवाइडेड बाई 2 - 1 इन्टु T भनेको 5 हो। सो 8 - 1 भनेको कति हो भन्दा 7 हो। 2 - 1 भनेको त 1 हो, मुनि लेख्दिन। 7 5 जा 35 भनेपछि अप्सन नम्बर ए विल बी द करेक्ट आन्सर। गट इट। यस्तो खालको प्रकारले क्वेसन गर्नुपर्छ यस्तो खालको क्वेसनलाई। ठिक छ, यसरी एज्युम गर्नुपर्छ। अब नेक्स्ट क्वेसन द्याट इज क्वेसन नम्बर 11। 11 को क्वेसनमा के छ भन्दाखेरि द डिफरेन्स बिट्विन सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट अन सेम अमाउन्ट एट 10% पर इयर फर 3 इयर्स इज रुपिस 15.50 द एमाउन्ट वाज। अघि चाहिँ हामीलाई प्रिन्सिपल निकाल भनेर भनेको थियो, त्यसै कारण डाइरेक्ट एउटा फर्मुला थियो डिफरेन्स इक्वल्स टु PR डिवाइडेड बाई 100 टु द पावर n। यो त्यस्तो खालको फर्मुला थियो। तर यहाँ त अब प्रिन्सिपल निकाल्नु भनेको छैन, अमाउन्ट निकाल्नु भनेको छ। सो त्यसै कारण चाहिँ हुनु त खासैमा यो क्वेसन चाहिँ कन्स्टेबलमा आउँदैन यस्तो खालको क्वेसन, बुझ्यो कुरा। कन्स्टेबलमा अलिक इजी नै आउँछ, सो डराउनु पर्दैन। यो क्वेसन सायद आउँदैन, होइन म यो गराउँदिनँ। ल गरायो भने म गराउन सक्छु। यसलाई कसरी गर्नुपर्छ भन्दाखेरि हामीलाई के दिएको छ डिफरेन्स दिएको छ कति 15.50 राइट। अनि R को भ्याल्यु हामीलाई कति दिएको छ 10%। फर्मुला के हो भनेर भन्दाखेरि D इक्वल्स टु PR स्क्वायर अनि ब्र्याकेटमा 300 प्लस R डिवाइडेड बाई 100 को क्युब गर्नुहोस् आन्सर आउँछ यहाँनिर। बुझ्नुभयो त। यो चाहिँ सर्ट ट्रिक्स थियो। यो आउँदैन एक्चुअलमा, मैले लेखिहालेछु क्वेसन। यस्तो खालको टाइपको क्वेसन आउँदैन। ठिक छ, कन्स्टेबलमा अलिक इजी नै हुन्छ। अब नेक्स्ट क्वेसन 12 नम्बरको क्वेसन। यस्तो चाहिँ अलिकति आउने चान्सेस हुन्छ। के भन्दैछ भन्दाखेरि एट वाट टाइम विल रुपिस 1000 बिकम्स 1331 अरे। भन्नुको मतलब प्रिन्सिपल तपाईँलाई कति दिएको छ 1000 है। अनि यो 1000 चाहिँ कति टाइम बादमा चाहिँ 10% को रेटले चाहिँ 1331 रुपियाँ हुन्छ भन्नु मतलब यो फाइनल आएको हो नि त पैसा होइन। भनेपछि यो एमाउन्ट भयो। जहिले पनि प्रिन्सिपल भन्दा ठुलो एमाउन्ट हुन्छ, तर प्रिन्सिपल भन्दा पनि एमाउन्ट भन्दा पनि सानो चाहिँ के हुन्छ एसआई हुन्छ नि त, अथवा सीआई हुन्छ है। अनि हामीलाई के दिएको छ आर पनि दिएको छ 10% भनेर। एउटा फर्मुला छ नि है एमाउन्ट निकाल्ने कम्पाउन्ड इन्ट्रेस्टमा, एमाउन्ट इक्वल्स टु P1 प्लस R डिवाइडेड बाई 100 टु दी पावर n भनेर भन्छ। ए भनेको हामीलाई कति दिएको छ 1331 अनि P भनेको कति हो 1000 अनि 1 प्लस R भनेको कति हो 10 डिवाइडेड बाई 100 टु दी पावर n भनेको कति हो कति त्यो n भनेको टाइम है, यही निकाल्नुपर्छ हामीले। सो यो एउटा 0 एउटा 0 काट्यो, यो 1331 डिवाइडेड बाई यसलाई यता म ल्याउँछु मुनि भएर आउँछ इक्वल टु यो के हुन्छ भन्दा 10 प्लस 1 भनेको कति हो 11 डिवाइडेड बाई 10 को पावर n हुन्छ यो। ठिक छ। अब 1331 र 1000 भने कतिको क्युब हो भनेर भन्दाखेरि यो 11 को क्युब हो अनि यो 10 को क्युब हो 11 डिवाइडेड बाई 10 टु दी पावर n। यहाँ पनि 11 डिवाइडेड बाई 10, यहाँ पनि 11 डिवाइडेड बाई 10 भनेपछि यो र यो काट्यो, आन्सर n को टाइम भने कति इयर रहेछ 3 इयर्स भनेपछि अप्सन नम्बर कति रहेछ अप्सन नम्बर ए विल बी द करेक्ट आन्सर। बरु यस्तो टाइपको क्वेसन आउन सक्छ यो ठिक छ कन्स्टेबलमा, बट यस्तो टाइपको आउँदैन राइट। अब अर्को क्वेसन 13 नम्बरको क्वेसन चाहिँ 12 को जस्तै टाइपको हो, तर यसमा चाहिँ के भनेको छ वाट % पर एनम भनेको रेट निकाल्नु भनेर भनेको छ। सो हामीलाई के दिएको छ भन्दाखेरि हेर्नुहोस् प्रिन्सिपल दिएको छ 3000 राइट,
अमाउन्ट दिएको छ 3993 फाइन एन्ड आफ्टर द्याट टाइम इज अल्सो गिभन 3 इयर्स सो फर्मुला के थियो भनेर भन्दाखेरि अमाउन्ट इक्वल्स टु पी 1 प्लस आर डिवाइडेड बाई 100 टु द पावर टी सो अमाउन्ट इज अलरेडी गिभन सो इट विल बी अमाउन्ट कति दिएको छ 3993 इक्वल टु अच्छा यो पीलाई पनि म यहीँ झारिहाल्छु नि त होइन अघिको जस्तै पाराले 3000 भएको इक्वल्स टु 1 प्लस आर डिवाइडेड बाई 100 टु द पावर 3 भयो टाइम भनेको 3 दिएको छ नि त होइन सो यो काटौँ 1000 जा 3000 313 339 339 313 सेम अघिको जस्तै भयो 1331 र 1000 भनेपछि यो कति भयो भनेर भन्दाखेरि 11 डिवाइडेड बाई 10 को होल क्यूब इक्वल टु 1 प्लस आर डिवाइडेड बाई 100 को होल क्यूब भयो अब यो क्यूब र क्यूब काटिदिनुहोस् यहाँनिर कति छ 11 बाई 10 छ होइन 11 बाई 10 छ यो एकलाई यता ल्याउनुहोस् -1 हुन्छ इक्वल टु यहाँनिर के बस्यो भन्दाखेरि आर डिवाइडेड बाई 100 मात्रै बस्यो यो एउटा 0 नि काटिदिनु सरी अहिले नकाटिहाल्नु ल यो मैले गल्ती गरेँ अब यो एलसीएम लिनु पर्यो नि त 11 माइनस 10 1 जा 10 डिवाइडेड बाई 10 इक्वल टु आर डिवाइडेड बाई 100 अब चाहिँ काट्दा हुन्छ एउटा 0 काटिदिनु 11 मा 10 घट्यो भने कति हुन्छ 1 हुन्छ अनि यो 10 ले त्यो 1 लाई मल्टिप्लाई गर्दा 10 1 जा 10% भनेपछि अप्सन नम्बर बी चाहिँ करेक्ट हो 10% यसरी गर्नुहुन्छ ठिक छ नोट्स बनाउनु होला तपाईहरुले अनि आरामले बुझ्न सक्नुहुनेछ तपाईहरुले ठिक छ यस्तो प्रकारले अब चाहिँ खास 2000 कति अरे 19 मा मेन्समा आएको क्वेशन म गर्नेछु तपाईहरुलाई यस्तो प्रकारले आउँछ क्वेशन के भन्दैछ भन्दाखेरि 12% सिम्पल इन्ट्रेस्टको हिसाबमा एउटा कुनै निश्चित धनराशि कति वर्षमा डबल हुन्छ भनेर भनेको छ अब प्रिन्सिपल हामीलाई दिएको छैन हामीलाई जस्ट के दिएको छ आर को भ्यालु दिएको छ 12% अब टाइम पनि हामीलाई दिएको छैन पहिला पी म एक्स मान्छु हो अनि के अरे कुनै सालमा बादमा चाहिँ त्यो पैसा जति एक्स थियो त्यो एक्स चाहिँ 2 डबल हुन्छ भनेर भन्दैछ नि त भनेपछि अमाउन्ट हो किन भन्दा सबभन्दा लास्टमा निक्लेको पैसा त अमाउन्ट हुन्छ नि त किन भन्दा हेर्नुस् तपाईले 5 रुपैयाँ हाल्नु भयो त्यसमा 2 रुपैयाँ बढ्यो इन्ट्रेस्ट जम्मा गरेर कति हुन्छ 7 रुपैयाँ यो त लास्टमा आएको पैसा हो नि त हैन यो सुरुमा तपाईको पैसा अनि यो लास्टमा आएको त्यही भन्नु खोजेको सुरुको एक्स थियो लास्टमा कति हुनेछ डबल भनेको छ नि त डबल हुन्छ भनेर भनेछ भनेपछि 2x भयो त्यहाँबाट म एसआई निकाल्न सक्छु एसआई भनेको अमाउन्ट माइनस प्रिन्सिपल हो फर्मुला सो 2x मा एउटा x घटायो भने कति मात्रै बस्यो भन्दाखेरि x मात्रै बस्यो राइट एसआई भनेको कति रहेछ x सो अब के निकाल्नु भनेर भन्दाखेरि टाइम निकाल्नु भनेको छ टाइमको फर्मुला के हो भन्दाखेरि टाइम भनेको एसआई इन्टु 100 डिवाइडेड बाई पी इन्टु आर यो फर्मुला मैले अगाडि गराएको थिएँ एसआई भनेको कति हो भन्दाखेरि x अरे इन्टु 100 डिवाइडेड बाई पी को भ्यालु कति हो पी को भ्यालु पनि x हो प्रिन्सिपल भनेको नि x मानेको थिए इन्टु आर भनेको कति हो 12% x काटे 4 3 जा 12 4 25 जा 100 25 लाई 3 ले भाग गर्दाखेरि डिवाइड गर्दाखेरि कति हुन्छ भन्दाखेरि 3 8 जा 24 अनि 1/3 3 8 जा 24 अनि 1 उब्रियो नि त किन भन्दाखेरि 25 मा 24 घटायो भने 1 उब्रियो यस्तो आयो अब यो चीजलाई पनि यो 8 त इयर भयो हैन अनि 1/3 मन्थ्सलाई चाहिँ कसरी म यसलाई पनि इयरमै कन्भर्ट गर्नु पर्यो भने 1/3 इन्टु 12 हुन्छ नि त एक सालमा 12 महिना हुन्छ 3 1 3 3 4 12 भनेपछि 8 साल 4 महिना भनेपछि 8 साल 4 महिना कति छ यहाँ अप्सन नम्बर डी मा छ ओके न हुनुस् त यस्तो खालको क्वेशन चाहिँ आउँछ है मैले अगाडि गराएको क्वेशन नम्बर 5 6 हरु पनि इम्पोर्टेन्ट छ यस्तो खालको क्वेशन चाहिँ आउँछ अब म तपाईहरुलाई होमवर्क दिन्छु एउटा क्वेशन नम्बर 15 चाहिँ आफै गर्ने कोसिस गर्नुहोस् नगरेको खण्डमा चाहिँ म तपाईहरुलाई यसको सल्युसन मलाई सोध्नु सक्नुहुनेछ मेरो WhatsApp-मा अथवा म यसलाई सल्भ गरेर यसको फोटो हाल्दिनेछु ठीक छ यो ट्राई गर्नु होला 2018 को प्रिलिममा आएको क्वेशन चाहिँ यो प्रिलिम्समा ट्राई गर्नुहोस् ल अनि हेर्नुस् 16 को पनि अलिकति इम्पोर्टेन्ट छ यस्तो टाइपको पनि क्वेशन आउन सक्छ के भन्दैछ अ सम अफ मनी बिकम्स 7/6 अफ इटसेल्फ इन 3 इयर्स भनेर भनेको छ टाइम कति दिएको छ हामीलाई 3 इयर्स अरे आर कति हो कति त्यो हामीलाई थाहा छैन क्वेशनमा प्रिन्सिपल मैले x माने त्यसो भने सिम्पल इन्ट्रेस्ट चाहिँ कति हुन्छ भनेर भनेको छ कति भनेको छ सिम्पल इन्ट्रेस्ट चाहिँ कति अरे 7/6 अफ x भनेर खोजेको है भनेपछि के भयो भन्दा 7x डिवाइडेड बाइ 6 ठीक छ हैन सरी यो एसआई दिएको हैन किन भन्नुस् त यो के भनेको छ
यो लास्टमा चाहिँ 7/6 अफ इटसेल्फ भन्नुको मतलब जति सम छ त्यो सम जति प्रिन्सिपल छ त्यो प्रिन्सिपल चाहिँ 7/6 टाइम भन्नु मतलब यो के दिएको हो भन्दाखेरि एमाउन्ट दिएको थियो एमाउन्ट इक्वल्स टु 7/6 यो यस्तो 7x डिभाइडेड बाई 6 भन्नु खोजेको ठिक छ। अब यसको म के निकाल्छु भन्दाखेरि एसआई निकाल्छु सबभन्दा पहिला। एसआई भनेको के हो भन्दाखेरि एमाउन्ट माइनस प्रिन्सिपल हो। एमाउन्ट भनेको 7x डिभाइडेड बाई 6 माइनस प्रिन्सिपल भनेको x हो। एलसिएम निकाल्दा के हुन्छ भन्दाखेरि 7x माइनस 6x डिभाइडेड बाई 6 गर्दाखेरि कति हुन्छ भन्दाखेरि एउटा x डिभाइडेड बाई 6 यति आयो। एसआई भनेको यो आयो। अब के निकाल्नु भनेको छ रेट भनेको छ। रेटको फर्मुला के हो भन्दाखेरि r इक्वल्स टु एसआई इन्टु 100 डिभाइडेड बाई p इन्टु t। सो अब यहाँ हेर्नुहोस् एसआई भनेको कति आएको थियो भन्दाखेरि x डिभाइडेड बाई 6 हो इन्टु 100 p भनेको कति छ भन्दाखेरि p भनेको x मानेको थियो हामीले इन्टु t भनेको कति हो 3 इयर्स राइट। यो x र यो x काट्यो 2 3 जा 6 250 जा 100 भनेपछि कति भयो भन्दाखेरि भनेपछि कति रह्यो भन्दाखेरि 50 डिभाइडेड बाई 9 रह्यो। अब यसलाई डिभाइड गर्नु पर्यो नि त हैन। अब डिभाइड गर्दा कति हुन्छ यसको आन्सर निकाल्नु होला ठिक छ। भनेपछि यसको आन्सर कति हुन्छ भन्दाखेरि 9 5 जा 45 50 मा 45 गर्दा 5 रिमाइन्डर आयो अनि 9 यति पर्सेन्टेज आउँछ भनेपछि अप्सन नम्बर ए चाहिँ करेक्ट हो ठिक छ। यसरी गर्नुपर्छ र यतिसम्म थियो हाम्रो सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्टबाट। तपाईहरुले अब मेबी आइडिया लिनुभयो होला। तपाईहरुले अब ज्यादा से ज्यादा क्वेशन्सहरु तपाईहरुले सर्च गरेर तपाईहरु सल्भ गर्नु होला। नमिलेको खण्डमा कहीँ पनि केही पनि प्रब्लम भएको खण्डमा चाहिँ यु क्यान टेक्स्ट मी पर्सनली है म गरिदिन्छु अथवा तपाईहरुले बन्च अफ क्वेशन्सहरु कलेक्ट गर्नुहोस् म त्यसलाई सल्भ गरेर आई विल पुट अन माई युट्युब च्यानल। अन्डरस्टुड। सो होप यु गाइस यु अन्डरस्ट्यान्ड दिस। सो आज यति नै ठिक छ। अब भोलि चाहिँ म एक्सर्साइजको लागि के गर्छु भन्दाखेरि भोलि हैन अब विदिन टाइममा